नमस्ते साथीहरु, नेप्से टकमा यहाँहरुलाई स्वागत छ। आज साताको तेस्रो कारोबार दिन। आज चाहिँ नेप्से परिसूचकले तपाईको 1.76% अथवा 46.69 अंकले बढेर तपाईको 2692.05 अंकमा आएर रोकिएको छ। र यो सँगसँगै आजको बजार के कस्तो रह्यो त भन्ने विषयमा यो भिडियोमा हामी विस्तृत रूपमा कुराकानी गर्नेछौं। त्यो भन्दा अगाडि यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक र साथीभाइहरुको माझमा शेयर पनि गर्न नबिर्सिनु होला भन्दै अब भने लागौं हामी आजको भिडियोतर्फ। साथीहरु, सबैभन्दा सुरुमा त हामी आजको ड्राफ हेरौं है। सुरुमा हामीले यहाँनिर ड्राफ हेर्दाखेरि जसरी हाम्रो बजार ओपन भयो है, ओपन भएदेखि तपाईको यसरी बढ्दै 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 गएको देखिन्छ र अन्तिममा अवस्थामा पनि हाम्रो बजार चाहिँ आज तपाईको बढेर नै तपाईको यहाँनिर चाहिँ क्लोज भएको देखिन्छ। यसरी हाम्रो बजार अहिले हेर्ने हो भने तपाईको 2692.05 अंकमा आएर रोकिएको छ र आजको बजारको ओपनिङ चाहिँ तपाईको 2648.37 अंकबाट चाहिँ ओपन भएको थियो भने हाईमा चाहिँ तपाईको यो 2692.11 अंकसम्म गएको थियो र आजको बजारको लोको कुरा गर्नुहुन्छ भने चाहिँ 2647.99 अंक रहेको छ र यो भन्दा अघिल्लो दिनको क्लोजिङ अथवा हिजोको क्लोजिङको कुरा गर्नुहुन्छ भने हाम्रो बजार 2645.36 अंकमा आएर क्लोजिङ भएको थियो र आज बजार बढेसँगै टर्नओभरमा पनि यहाँनिर चाहिँ तपाईले वृद्धि देख्न सक्नुहुन्छ। आज चाहिँ तपाईको 6 अर्ब 12 करोड समथिङको चाहिँ यहाँनिर तपाईको टर्नओभर देखिन्छ र आज कारोबार भएको 243 वटा कम्पनीहरु मध्ये तपाईको 221 वटा कम्पनी चाहिँ आज नाफामा रहेको छ भने 17 वटा कम्पनी चाहिँ आज घाटामा रहेको छ र यसैगरी 5 वटा कम्पनी चाहिँ तपाईको यहाँनिर अनचेन्ज अवस्थामा रहेको छ र आज तपाईको यहाँनिर 4 वटा कम्पनीको पोजिटिभ सर्किट रहेको छ भने आज कुनै पनि कम्पनीमा नेगेटिभ सर्किट भने रहेको छैन। साथीहरु, यो सँगै हामी आजको टप 10 गेनर र टप 10 लुजर कम्पनीहरुको कुरा गरौं। तपाईको टप 10 गेनर कम्पनीमा तपाई यहाँ देख्न सक्नुहुन्छ केबीएसएल जसले तपाईको आज 10% सहित आज सर्किट हानेको छ। त्यसपछि एसजीआईसी रहेको छ, यसमा 10% रहेको छ। त्यसपछि तपाई यहाँ देख्न सक्नुहुन्छ एसएपीडीबीएलबी, यसमा तपाईको 10% को चाहिँ तपाईको आज वृद्धि देखिन्छ। त्यसपछि रहेको छ तपाईको यहाँनिर सीओआरबीएल, त्यसपछि समाज, त्यसपछि एमईएन, केकेएससी, एचईआई, जीआरडीबीएल र आईजीआई रहेको छ है। त्यसपछि आएर टप 10 लुजर कम्पनीहरुमा चाहिँ तपाईको 1 नम्बरमा रहेको छ सीएफसीएल जसको 1.88% को गिरावट रहेको छ। त्यसपछि एलआईसीएन भयो, जीएफसीएल, एचएलबीएसएल, आईसीएफसी, त्यसपछि पीआरओएफएल, एसएमएच, टीएसएचएल, डोल्टी भयो। त्यसपछि आएर जीआईएलबी चाहिँ आजको टप 10 लुजर कम्पनी भित्र परेको छ। साथीहरु, यसपछि हामी सेक्टर समरीको कुरा गरौँ। सेक्टर समरीको कुरा गर्नुपर्दा तपाईको बैंकिङ सेक्टर आज 1.60% ले बढेको छ। यसपछि डेभलपमेन्ट बैंक तपाईको 2.32% ले बढेको छ। फाइनान्स तपाईको आज 0.38% ले बढेको छ। आज होटल तपाईको 2.77% ले बढेको छ। हाइड्रो पावर पनि आज 2.03% ले बढेको छ। इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने 1.36%, लाइफ इन्स्योरेन्स तपाईको 1.80%, म्यानुफ्याक्चर तपाईको 0.97%, माइक्रो फाइनान्स तपाईको 1.50%, म्युचुअल फन्डमा तपाईको 1.33% र नन लाइफ इन्स्योरेन्समा आज 3.60% र अदर सेक्टर तपाईको 1.57% ले आज वृद्धि भएको छ र यसमा पनि तपाईको सबैभन्दा धेरै चाहिँ नन लाइफ इन्स्योरेन्स आज 3.60% ले यहाँनिर वृद्धि भएको देखिन्छ र आज सबै सेक्टरहरुमा चाहिँ हरियाली नै देख्न सकिन्छ है। र यसपछि हामी टप भोल्युमको आधारमा कारोबार भएको कम्पनीहरुको कुरा गरौँ जसमा तपाईको 1 नम्बरमा रहेको छ एचआईडीसीएलपी, त्यसपछि केबीएल, पीएचसीएल, एसएफसीएल, प्रभु बैंक, त्यसपछि अपर भयो, त्यसपछि एसएपीडीबीएल, त्यसपछि साहस, यूएमएचएल, एनएसआईएफ2, त्यसपछि एचडीएचपीसी, पीएसएफ र एसएचएल सेल रहेको छ आजको टप भोल्युम सहित कारोबार भएको कम्पनीहरुमा है। त्यसपछि आएर टप टर्नओभरको कुरा गरौँ। टप टर्नओभरमा तपाईको एसएफसीएल 1 नम्बरमा रहेको छ। त्यसपछि पीएचसीएल, एसएपीडीबीएल, जेएफएल, साहस भयो, एचआरएल, एसजीआईसी, त्यसपछि एनएलजी, सीएचडीसी, आरएलएफएल, आईसीएफसी, सीएफसीएल र पीआरओएफएल चाहिँ आज टप टर्नओभर भएको कम्पनी भित्र रहेको छ। त्यसपछि टप ट्रान्जेक्सनको कुरा गरौँ। टप ट्रान्जेक्सनको कुरा गर्नुपर्दा तपाईको 1 नम्बरमा रहेको छ एसएफसीएल, त्यसपछि एचआरएल, एमबीजेसी, जेएफएल, आरएलएफएल, त्यसपछि पीएचसीएल, साहस, त्यसपछि अपर भयो, पीआरओएफएल, केबीएल, सीएफसीएल, निफ्रा र प्रभु चाहिँ आज टप ट्रान्जेक्सन भएको कम्पनी भित्र परेको छ। त्यसपछि हामी कुरा गरौँ आजको टप इम्प्याक्टिङ स्टकहरु, सेक्टर वाइज कुरा गरौँ त्यसमा पनि र सेक्टर वाइज टप इम्प्याक्टिङ स्टकहरुको कुरा गर्नुपर्दा सुरुमा रहेको छ कमर्सियल बैंक। कमर्सियल बैंकमा आज प्रभु बैंक 1 नम्बरमा रहेको छ।
त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा तपाईँको SAPDBL चाहिँ आजको सप्तकोशी डेभलपमेन्ट ब्याङ्क चाहिँ आज पहिलो नम्बरमा रहेको छ। फाइनान्समा तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ GMFIL 1 नम्बरमा रहेको छ। होटल एन्ड टुरिज्ममा तपाईँको यहाँनिर सोल्टी होटलको परेको छ आज 1 नम्बरमा। त्यसपछि हाइड्रो पावरमा तपाईँको KBSH, इन्भेस्टमेन्टमा तपाईँको ENL, लाइफ इन्सुरेन्समा तपाईँ देख्न सक्नुहुन्छ SNLI परेको छ। त्यसपछि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा BNT आजको पहिलो नम्बरमा रहेको छ। माइक्रो फाइनान्समा तपाईँको समाज रहेको छ। नन लाइफ इन्सुरेन्समा SGIC 1 नम्बरमा रहेको छ। अदर सेक्टरमा हेर्नुहुन्छ भनेदेखि NRM पहिलो नम्बरमा रहेको छ भने ट्रेडिङ सेक्टरमा हेर्नुहुन्छ भने BBC तपाईँको आज पहिलो नम्बरमा पर्न सफल भएको छ। साथीहरू यो सँगसँगै आजको लागि भने हाम्रो भिडियो यति नै। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला र भिडियोलाई मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्न नबिर्सनुहोला भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।